back to my YouTube channel. Swagat chha aaja ma chai kata na jana adeko hamro sathle banako chha back ta bhayo dekhna sakhnuhuncha haina school bas ani so tapai haru yo line dekhna sakhnuhuncha ni yaha chai soil le chai hak din sakcha yo sidha line so yo pool ko haina so tapai haru dekhna sakhnuhuncha yo line dekhna bhayo chha ni so yo line ma chai hak din sakcha haina ni maile chai back bas chhu jun tapai haru dekhna sakhnuhuncha back black color ko back haina so yo chai mero back haina u sujan ko haina ani यो ब्यागमा चाहिँ हामीले उका राखेको छौँ आफूले बनाएको छ सो तपाईँहरूले म देखाउँछु होइन सकेँ भने पानीको पनि बनाउन सक्छु होइन अनि त्यही हो सो अनि अब चाहिँ हामी फ्लेभर किन्न जान अरेको हुकाको अनि हामी तिनजना चारजना त जति गर्छौँ अगाडि हुन्छ रो होइन अनि सो भिडियो चाहिँ आज खासै लामो हुँदैन जस्तो लागिरहेको छ सो किनभने हुका आएको हुँदैन होइन लामो त हुँदैन होला अनि अरू के भन्नु छ र तर हामी दिउँतिर गएको होइन रहेछ मैले चाहिँ बिर्सेर मजा गरेर भनिदिएको होइन गाइस तर हामी त पसन्द घर जान लाग्यो जस्तो लागिरहेको छ होइन के त होइन यिनीहरूको मैले चाहिँ नि सो अनि अस्ति चाहिँ कालो मुटु सक्छ चाहिँ यही लाइनमा थिएँ क्या तपाईँले ब्याग देख्नु भएर छ नि हो त्यही त्यहाँमा चाहिँ मैले देखेको थिएँ कालो त्यही हाम्रो काका चाहिँ काम गर्नु जान त्यो तपाईँहरूले देख्नु चाहिँ ब्यागको त्यो तपाईँले ट्रक नै देख्नु भयो होला यस्तो खतरा काका नै हेरेर मलाई हाँसिरहेको छ हामी त लाज लाग्दैन नि त ब्रो ए यस्तो खतरा हो नि त हामी होइन सो अनि आज शनिबारको दिन हो नि त त्यसैले आज मैले भ्लग हालेको सो फुल वाच गरिदिनु होला इन्जोय गरिदिनु होला सो लाइक हुन्छ नि उका त अन्त अलि खासै बेग्लै मजा सो अनि उकाले चाहिँ खासै होइन तपाईँहरूले पनि खान सक्नुहुन्छ उका उकाले चाहिँ खासै असर गर्दैन नि त ए दिदीहरू पनि हिँड्दै हाँसिरहेको छ नि त ब्रो ट्रक यो चाहिँ हाम्रो साधनले चलाउँछ म साधनले चाहिँ होइन साउको त्यही चलाउँछ सो अनि म चाहिँ अब भिडियो रहेको पछि फेरि राम्रो कन्टेन्ट भेट्यो भने फेरि म बनाउँछु ए के भन्छ पर्सनमा पर्सनमा बोलाउनु गइसक्यो म चाहिँ पर्सन घरतिर छु होइन बाहिर छु होइन सबजना गएछ उसको हाम्रो कराउँछ नि त तिन चारजना अनि यसो व्यवस्था छ छाता पनि लुकिरहेछ सो त्यो छाता यता नै न उस तातो भएर छ ल्याङ ल्याङ नगरे ए नलजा कि नलजा छाता आइसक्यो गाइज बिएस भत्ती त्यहीँ चाहिँ लजाउटे एक नम्बरको है के गर्छ चप्पलमा टेक्न आइस उदम टोल हेर्नु सक्नुहुन्छ तपाईँले म ब्याक कभरबाट न त यसरी देखिन्छ त उदम टोल उदम टोल तपाईँहरूले देख्न सक्नुभयो होला उदम टोल सो अनि यसको घर के अरे पर्छ घर अलिकति भिडियो पर्छ हामी त अलिकति बाहिरै छौँ सो त यो यता चाहिँ भद्दामादम घर मनाउँदो रहेछ अब हामी चाहिँ फेभर किन्नु जानुपर्ने हुन्छ होइन हामीसँग कुनै पनि धेरै छैन फेभर आयो भने किन्ने अनि खाने पनि हो सो अनि मैले चाहिँ नक्ली नङ पनि भेटेको छु अब यसले म असलीमा कन्भर्ट गरिदिउँ जादुले अम्सो अछुवा असली ए असलीमा कन्भर्ट गरिसकेँ मैले चाहिँ र म अहिले बजारको बाटोतिर हिँड्ने छु नि त सो यस्तो होइन अहिले 2:49 भइसकेछ अहिले टाइम होइन अनि मैले चाहिँ विजय सुभाषलाई चाहिँ किन नबोलाएको भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ होइन हामीले अस्ति राति दुई तिनचोटि बनाइसके बोलाएको होइन मानेन कि जान त्यही भएर सो मैले चाहिँ तिनीहरूलाई चाहिँ बोलाइनँ र अब हाम्रो त्योहरू मैले नबोलाएको के अरे सरीसँग बोलाउँथ्यो होला तर उसको घाउ छ नि त तपाईँहरू सक्नुहुन्छ होइन म अब अर्को म उसको भिडियोमा एउटा पनि बो बनाउँछु होला होइन सो होइन उसको घाउै घाउ छ नि त अनुहारभरि हात पनि काटेको छ त्योहरू पनि नबोलाएको किनकि हामी नआउनु पनि पर्ने हुन्छ सो त्यही भएर होइन अहिले चाहिँ रोकिदिउँ अनि फेभर किङ गएपछि हामी चाहिँ गर्छौँ अनि यता फेभर किङ प्लसलतिर आइसकेको छु होइन अनि यता चाहिँ विकास हुँदो रहेछ गाउँको यो एमाले पनि गरेको हुनसक्छ पक्रेन किनकि यसपालि होइन एमाले जितेको थियो नि त अनि त्यो एमाले गर्दा होइन एमाले बनाएको होला होइन अनि एमाले धेरै धेरै धन्यवाद फेरि बनाउँदैछ नि त रोड खतरा विकास हुँदैछ गाउँको विकास हो यो त हाम्रो खुसीको लागि हो नि त सबको लागि होइन अनि आफ्नै गाउँमा विकास भएपछि त बजारतिर आफ्नो गाउँमा नभए पनि सो अनि फ्लेभर किन्ने ठाउँ चाहिँ यो अगाडिको तपाईँलाई म ब्याक क्यामराबाट देखाउँछु तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो फ्लेभर किन्ने ठाउँ डिपार्टमेन्ट डिपार्टमेन्ट यही हो सो तपाईँहरू पनि आउन सक्नुहुन्छ जलदारी डिपार्टमेन्टमा यस्तो खतरा डिपार्टमेन्ट ए सो अब जान आँटेको निशान चाहिँ कपाल काट्न गर्छ अरे तिनीहरूले चाहिँ हामीलाई छोडेर गइसकेको छ होइन तिनीहरूले चाहिँ अब हामीले यो कपाल काट्ने ठाउँमा गएर बस भने चाहिँ निशानले कपाल काट्ने ठाउँमा सो तिनीहरू तिनजना उता गइसकेछ नि त तिनीहरूको केटीको घर पनि त्यही साइड
bazar di depan saya. Ini tadi blog mana usaha doa lah. Nanti saya di depan hari itu. So ini awal jam kapal kan hawa jangan panik unsur. Kapal kan hawa gaya pasti. Ani kita kira unsur ini tadi suruh nu pasan dah. Plan tadi ini suruh unsur. So ini lari ke mana lah. Enak ani awal mau cerita tu. Kapal kan hawa ni long. Suan resort hotel, jika anda jual dari mana itu resort hotel, lalu kanjuk muncul, kanjuk hotel, lalu kanjuk muncul, cuaca di hotel, lalu kanjuk so, sudah khutbah khutbah hotel lari ini aja. Malam panik aja, cuaca di hotel, kanjuk hotel, mana resort hotel, kanjuk so, unca panik aja, mana tisna gaya, cai min mana, cai min roast mama kanjuk muncul, ti panik aja, suan ini ti aja, mana hari ke mana. Finally, I say you couple can Sorry guys, I'm the chief. Buka khana. Saya kena mungkin lagi. Ada pipe pun beda. Ada pasangan gan. Buka aku pipe pun kau terakhir di sini tarik ni sini. Park itu lagi beda. Soalnya, suatu hari pun bawa bawa nama lain. Bawa nama sahaja, bawa nama sahaja tu. Agar ini sah. Awas je ikhlas bela. Bukan lagi melihat kalau kau dah tin. Suatu hari ni, rasa sampai buka aku mana sahaja tertawa. Kami lagi panak buka aku. Kami ni mah anjir. Suatu hari ni, sokongan sok full wajib kau tin. Soalnya, ni, abu. Tolong saya sekarang kurang bayar saya ni. Kita harus awal, awal tu pun saya nanda awal. Kami mohon buat alban di sini. Segeri bumi. Okey, mana ini? Tiada ni, tiada lagi di sini. Kulwas kau di sini lah. Enjoy unggul kau lah. Raya ni. Sub subscribe kau nak bunuh lah. Likes, comments, sub kau di sini lah. Raya ni. Yo, ini gosok mana orang lain? Tak ada, yo pasal border dengan orang, tak ada gosok, si gosok mana? Ada ni order mana? Tapi ni, hancur pun jauh, jauh jauh mau masuk bahagian mana tu? So ni, ni sih jauh jauh hari ini, okay? Pasal yang cawatan ni lebih, lebih halus jauh jauh ini agak macam macam. So ni, main ni je. Mati yang ada panen minyak, kini kita pelan, thasa pelan, tak jauh jauh hari ini, tiri kelak sah, tiada malah panen minyak. So apa macam ini tu? Nau ni dah nak, so agak di sini. Kadi, panjang ini saya masuk song saudara nunjuk, kami ini cum ram. Sorry guys, kami tu buka khana. Saya kena mungkin lagi ada pipe pun beda, ada pasangan gan. Buka aku pipe ni kau terakhir di sini tarik ni sini. Park itu lagi beda soalnya. Suatu hari pun bawa bawa nama lain, bawa nama sahaja, bawa nama sahaja tu lah. Agar ini saya awal je ikhlas bela, bukan lagi melihat kalau kau dah tin. Suatu hari ni, rasa sampai buka aku mana sahaja tertawa. Kami lagi panak buka aku, kami ni mah anjir. Sudah beri, sokongan sok full wajib kau dino lah. Ani, abu, terus terus kan kurang bayar saya ni. Kita harus abu, abu tu pun saya nanda abu. Kami mohon buat alban di sini. Segeri bumi. Okey, mana ini? Tiada ni, tiada lagi di sini. Nenek tu istiyo. Abu kau kenal aku video cuma nak soal gitu so. Full wajib kau dino lah. Enjoy unggul kau lah. Raya na. Sub subscribe kau nak bunuh lah. Like, comments, sub kau dino lah. Nenek.